दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ। चितवनको राप्ती नगर नगरपालिका वडा नम्बर 3 बाट म सन्तोष देउजा। दर्शक वृन्द, 23 वर्षीय सुजिता भण्डारी, उनको घरमा रोपाईको बेला थियो, रोपाईको दिन थियो। दर्शक वृन्द, सुजिता एका बिहानै 6-9 बज्दै उनको साथीले उनलाई तरकारी लिनको लागि बोलाए पछाडि घरबाट निस्केकी थिए। घरबाट बिहान 6-9 बज्दै घरमा रोपाई भएको दिन तरकारी लिनको लागि उनी साथीकोमा जाने क्रममा अपहरण पर्यो लिएको छ दर्शक वृन्द। र अहिलेसम्म पनि सुजिताको खबर आउन सकेको छैन। सुजिता भण्डारी ब्याचलर क्लियर गरेर मास्टर्स पढ्ने तयारीमा थिइन् दर्शक वृन्द। सुजिताले यो खबर दिउँसोको समयमा, झन्डै 12 बजेको समयमा आफ्नो दिदीलाई फोन गरेर भनिन्, दिदी म अपहरण परे। 23 वर्षीय सुजिता भण्डारी कसरी अपहरण परिन्, सुजिताको घर कस्तो अवस्थामा छ, के सुजिता वास्तवमै अपहरण परेकी हुन् कि यो अपहरणको नाममा अन्य कुनै घटना भइरहेको छ। अपहरणमा पर्नुको मुख्य कारण के हो, फिरौतीको लागि हो अथवा दुश्मनीको लागि हो अथवा 23 वर्षको एउटा नौजवान केटी, नौजवान युवती, प्रेम केटा, यस्तो यस्तो चक्कर हो, के हो घटना एकदमै रहस्यपूर्ण छ। दर्शक वृन्द, चितवनको अर्को सनसनीपूर्ण घटना तपाईँको माझमा लिएर आएको छु। यति बेला हामी सुजिताको घर चितवनको राप्ती नगर नगरपालिका वडा नम्बर 3 पुगेका छौँ। दर्शक वृन्द, हजुर आमा आउँदै को को हुनुहुन्छ घरमा? एक्लै हुनुहुन्छ? अनि ए बाबु हो? ए सुन्नुहोस् यार, ल सुजिता भने होइन, अनि बुवाहरू चाहिँ खोज्नु भएको छ? मैले हेरेँ तपाईँहरूको खासमा सोसियल मिडियामा यतातिर नानीको फोटो पनि हेरेँ, तपाईँले मलाई खबर गर्नुभयो, त्यसपछि मेरो मामा छ। कति वर्ष कि नानी हुने? 23 वर्ष। यस्तो बेलामा अब मैले त तपाईँलाई सम्झाउने मसँग शब्दै पनि छैन, किनभने एउटा आमालाई कति पीडा हुन्छ, कति मन हुन्छ भनेर म बुझ्छु होइन। हजुरको नाम चाहिँ के हो? अम्बिका। अम्बिका भण्डारी। भण्डारी, ए अनि यहाँ घरको चाहिँ को को हुनुहुन्छ? अहिले बाबु र म मात्रै छौँ जानुभयो। त्यसबाहेक चाहिँ? त्यसबाहेक दुईवटा दिदी बहिनी, बाबु, म, अब आमा, 5 है। नानी 23 वर्ष भएपछि पढ्दै थियौँ? ब्याचलर सकेर अब के मास्टर्सको तयारी थियो है? कति बजीतिर अब अलिक थोरै भनिदिनुहोस् मलाई बिहान। अब सबै डिटेल त मलाई पनि थाहा छैन, किनभने नानीहरू माथि सुत्नुहुन्थ्यो, सुत्थेँ है, म तल सुत्थेँ। बेटा तिमी यता आऊ ल, म यहाँ बस्छ, तिमीलाई थाहा होला दिदीको त। मलाई सबै भन ल, सबै सबै म अहिले दिदीको फोटो पनि अहिले सबैले देखाइरहेको छु, सार्वजनिक गरिरहेको छु। मैले सुरु भन्न चाहन्छु दर्शक वृन्द, मैले देखाइरहेको यो फोटो चाहिँ सुजिता भण्डारी 23 वर्ष सुजिता भण्डारीको हो। उनी चितवनको यो राप्ती नगर नगरपालिका कति नम्बर वार्ड हो यो? वार्ड नम्बर 3। यसलाई कुन ठाउँ भन्छ? प्रगतिपुर भन्ने ठाउँको चाहिँ बहिनी सुजिता भण्डारी। हेर्नुहोस् त, चितवनमा फेरि पनि एउटा दर्दनाक घटना, दिन दहाडै एउटा युवतीलाई किडन्याप गर्न सक्ने खुबी, यो बन्दको बेलामा, यो पेन्डामिक लकडाउनको समयमा यो सानसुने घटना होइन दर्शक वृन्द। र यो मलाई के लाग्छ भने, यो ठुलो गिरोहले पनि यो सुजितालाई अपहरण गर्न सक्ने खुबी राखेको होइन। यो यो घटनाहरू मैले यसो हेर्दै एकछिनै, मैले यो घटनाको सरस्वती केही अंशहरू हेर्दाखेरि चाहिँ अहिले मैले देखाइरहेको यो फोटो, यदि तपाईँको घरमा एउटा कुनै समूहले घरमा ल्याएर राखेको छ यो बहिनीलाई भने पनि,
तुरुन्तै मलाई खबर गर्नुस् नभए होइन भने तपाईले नजिकको प्रहरी कार्यालय पनि खबर गर्नुस् यदि तपाईको होटलमा पनि यो फोटो भएको नानी चाहिँ ल्याएर राखेको छ भने तपाईले तुरुन्तै खबर गर्नुस् मेरो अगाडि नम्बर छ दर्शकमै र यो अपहरणकारी जुन को कुरा आइरहेको छ म थोरै अब थोरै म बुझ्न चाहन्छु आमा भन्नुस् त यहाँबाट नानी 6 बजे गई हैन 6 बजे यहाँबाट गइसकेपछि के रे उहाँ अब सिमारा पुगी या प्रतापपुर पुगी जितपुर पुगी उले पनि आतेर भन्न आएन होला अब के भनी हैन दिदीलाई फोन गरिछि हैन यहाँबाट गई यहाँबाट जाँदाखेरि साथी घर जान्छु भने हिँडेको नानी एक्लै गई यहाँबाट साथी घर पुग्न नपाउँदै उले बीचबाटमा त्यस्तो भयो अब बीचबाटमा त्यस्तो भएपछि दिदीलाई 12 बजे फोन आएछ हैन 12 बजेर कति मिनेट गछ भनिन्छ त्यसले मलाई याद भएन है अनि दिदीले फोन आउँदाखेरि म भर्खर खेतबाट हामी धान रोप्न गए थियौ धान रोपेर खेतबाट आइपुग्दाखेरि नानी माथि रोई माथि रुँदाखेरि ए के भयो भने मैले यस्तो यस्तो भयो मम्मी भन्यो उसले अनि त्यहाँबाट दिदीलाई फुनान भने मैले यहाँबाट दिदी पिप्ले छ अब सिमार उता भएपछि केही न केही दिदीले पनि केही कुरो पत्तो लगाउँछ भनेर दिदीलाई फुनान भने यहाँ भएको बहिनीले चाहिँ यहाँबाट चाहिँ दिदीलाई म पिप्लेमा फुनाने है आँदाखेरि मम्मी ल यस्तो तालले भएन नानु त आत्तेर रोएको छ मलाई बचाऊ भने छ मलाई बचाऊ भने छ बहिनी रोएको छ मम्मी भनेपछि अनि म बाहिर निस्केर सबैलाई भन्दै हिँडेको भन्नुभयो हजुर मलाई यति थाहा छ अरु थाहा छैन यति थाहा छ है त्यसपछि हजुर त बिउसै हुनुभयो छामा छामाले बाबु तिमीलाई के थाहा छ ए म अब त्यहीबाट आएछ कल होइन अनि यस्तो यस्तो भयो भनेर भन्नुभयो कारमा आयो मान्छे अनि त्यस्तो लग्यो भन्नुभयो अनि त्यति भयो मम्मी आउनु भएको थियो अनि मम्मी त उहाँ अगाडिको राजु साई दाईबाट जानुभयो अनि त्यति त्यति हामीले जानेको त्यति हो त्यहाँबाट अहिले सौखन छ आमा एउटा कुरा बुवाले के गर्नुहुन्छ खेती किसानी हजुरहरू एउटा सामान्य खेती किसानी गर्ने परिवार मैले यहाँ आएँ घर पनि तपाईँहरूको त्यो हुन्छ नि एउटा धनाढ्य परिवारको तपाईँहरू होइन एउटा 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 मध्यम वर्गीय कमाएर खाने परिवार हो तपाईँ होइन किडन्याप कुन उद्देश्यले गर्यो यो अपहरणकारीले कुन उद्देश्यले किडन्याप गर्ने प्रयास गर्यो पैसाको लागि हो भने उहाँहरू एउटा दिनभरि काम गरेर बिहान बेलुका चाहिँ हातमुख जोड्ने परिवार एउटा मध्यम वर्गीय परिवारको हुनुहुन्छ पैसाको लागि गर्यो अपहरण त्यसमा प्रश्न चिन्ह खडा छ उनी यति बजी नै निस्किन्छन् भन्ने कुराको जानकारी यो पूर्व तयारी बिना यो भएको छैन आमा एउटा सानो कुरा म हजुरलाई सुन्न चाहन्छु यो नानी सुजितालाई चिनेकैबाट उनलाई राम्रोसँग चिन्नेहरूबाट यो भएको हुनसक्ने भन्ने पनि अनुमान चाहिँ गर्न सकिन्छ मैले सोध्न मिल्छ कि मिल्दैन सुजितालाई कसैले थ्रेड दिन्थ्यो आमा फोन गरेर होइन जस्तो कहिलेकाहीँ दुईवटा किसिमको घटना हुन्छ एउटा सुजितालाई कसैले चाहिँ प्रेम प्रस्ताव राख्ने अनि उसले चाहिँ रिजेक्ट गरेको होइन र उसले चाहिँ इगो साँधेर चाहिँ राखेको एउटा त्यो पनि हुनसक्छ होइन कुनै केटाको सम्झेर पनि त्यो गरेको हुनसक्छ केटाको पनि यो चाहिँ मामला हुनसक्छ होइन बाबु तिमीलाई के थाहा छ दिदी हो त्यस्तो कलहरू आउने अरे हुँदैन थिएन दिदीको कुनै सम्बन्धहरू थाहा तिमीलाई थाहा छ थाहा छैन तिमीलाई यो बारे थाहा हुने कुरो पनि भएन दिदीले भन्दैन भन्थेन होला होइन तर सोझो है नानी एकदमै सोझो त्यही त नि हो यही सोझो भएको कारणले गर्दाखेरि नै उनलाई प्रेम प्रस्ताव राख्ने र उनले चाहिँ नो भनिसके पछाडि त्यसको इगो साथमा पनि यस्तो घटनाहरू हामीले धेरै ठाउँमा देखेका छौँ भोगेका छौँ त्यसले गर्दाखेरि त्यस्तो पनि हुनसक्ने सम्भावना हुन्छ तपाईँलाई के लाग्छ त्यो पनि तपाईँले चाहिँ लेख्नु होला तर मैले अहिले स्क्रिनमा देखाइरहेको छु दर्शकवृन्द यो फोटो यो चितवनको राप्ती नगरपालिका वार्ड नम्बर 2 भने 3 भने 3 यो प्रगति नगर भन्ने ठाउँको सुजिता भण्डारी 23 वर्षीय प्रगतिपुर प्रगतिपुरको 23 वर्षीय सुजिता भण्डारीको फोटो हो दर्शकवृन्द फोटो हो यदि यो नानीलाई तपाईँको घरमा ल्याएर कुनै समूहले कुनै व्यक्तिले राखेको छ भने तपाईँ पनि फस्दै हुनुहुन्छ तपाईँ पनि फस्दै हुनुहुन्छ यदि तपाईँको होटलमा पनि ल्याएर राखेको छ भने तपाईँ पनि फस्दै हुनुहुन्छ होटलको सञ्चालक तपाईँले यथाशीघ्र यो मेरो अगाडिको नम्बर छ तपाईँले मलाई प्लिज खबर गरिदिनुहोस् नभएदेखि 100 फोन गरिदिनुहोस्
नजिकको प्रहरी कार्यालय तपाईले चाहिँ फोन गर्दिनुस् यो एउटा जघन्य अपराध हो जघन्य अपराध हो यो अपहरणलाई हामीले सामान्य रूपमा लिनु मिल्दैन र अपहरण कार्यको पनि मनोबल नबढोस् अपहरण कार्यको पनि मनोबल नबढोस् र कुनै पनि अप्रिय घटना बिना नै उनलाई जहाँबाट उठाएको थियो अपहरण कार्यले उनले त्यही लिएर सकुशल छोडदियोस् हामी यो चाहन्छौँ तिमी जोसुकै अपहरणकारी हौ तिमीले के उद्देश्यले सुजितालाई तिमीले चाहिँ अपहरण गर्यौ आज मैले सुजिताको यो घर देखाइरहेको छु पारिवारिक अवस्था देखाइरहेको छु दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने यो परिवार हो नानीको होइन अहिले अहिले उहाँको पछिको गरौँला यो नानी पढाइमा राम्रो भएको नानी यस्तो यस्तो स्कलरसिप पाएर ब्याचलर क्लियर गरेर अब मास्टर्स पढ्नलाई तयारी गरिरहेको नानीलाई अपहरणकारीले के उद्देश्यले पैसाको लागि तिमीले चाहेको पैसा यो घर खेज बेचे पनि सायद पुग्दैन के सोचेर तिमीले चाहिँ कस्तो व्यक्तिलाई अपहरण गर्यौ सुरु त अपहरण गर्नु नै तिमीले चाहिँ जघन्य अपराध गरिसकेको छौ क्रोध गर्यो गलत ठाउँमा हात हाल्यो तिमीलाई यदि यदि तिमीलाई ऊ नानी अब यो मैले अघि भनेको जोडेको प्रसङ्ग जस्तै ऊ नानी मन परेको तर उनले चाहिँ रिजेक्ट गरेको यो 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 कुरालाई इगो साधनालाई तिमीले यो हरकत गरिरहेको छौ भने पनि जबरजस्ती हुँदैन जबरजस्ती हुँदा तिमीले खराब काम गरिसक्यौ सकुशल जहाँबाट उठाएको थियो त्यहीँनिर छोड्दियो र हामीसँग यो केस आइसकेको छ हामीले लिइसकेको छौँ लिइसकेपछि हामीले चाहिँ फेरि छोड्दैनौँ है थाहा पाउने बित्तिकै तिमी यहाँ छौ भने के अरे कुरा सूचना पाउने बित्तिकै तिमी अपहरणकारी होस् अथवा जेसरी होस् नेपाल होइन हामी धेरै ठाउँ विदेश पनि गएर तिमी यस्तोलाई घोक्राएर ल्याएको हाम्रो धेरै इक्जाम्पलहरू छन् त्यसले गर्दाखेरि म कुनै घरमा लगेर राखेको छ यो बहिनी भने पनि तपाईँले चाहिँ प्लिज खबर गरिदिनुहोस् होइन होटलमा म चाहिँ ल्याएर राखेको छ भने पनि तपाईँले खबर गर्नुहोस् यो अपहरण गरेर ल्याएको हो परिवारजनले बताए अनुसार है र मेरो अगाडि धेरै स्थानीयहरू पनि हुनुहुन्छ मलाई यो पीडाको घडीमा धेरै बोल्नु छैन आमालाई धेरै स्ट्रेस पनि दिनु छैन आमा हामी पनि प्रयास गर्छौँ है तपाईँले खबर गर्नुभयो हामी यहाँसम्म आयौँ हामी पनि प्रयास गर्छौँ हाम्रो पनि प्रयास रहनेछ हामी उम्मिद गरौँ उनलाई हामीले सकुशल घर फर्काउन सफल हुन्छ है आमा नानीलाई जसरी हुन्छ भेटेर सकुशल यसरी भेट्यो मात्रै सुन्न पाएँ मेरो तर्फबाट हुनसक्ने मैले प्रहरीसँग समन्वय गरेर सम्भावित ठाउँ यो प्रहरीले चाहिँ त्यहाँ लोकेसन पनि ट्र्याक गऱ्यो होला त्यो पनि गरेर हामी चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने पहल गर्छौँ है अहिले म निस्किन्छु है त